पिरनगर दाया र बायामा फुलवैले निराश हुन्छ माया। आखिरमा सके थिएन र अर्कैसँग गयो, भुपु गर्लफ्रेन्ड भेटे आज मनै कस्तो भयो। हे तिमी मात्रै हौ मलाई चाहिदाको, छिट्टै पहिला नगानी भाइ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङ र लोक तथा दोहोरी गायिका टिका सानो र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनला। पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको रोजाइको लोक तथा दोहोरी चर्चित गायिका टिका सानुले जानकारी दिएअनुसार पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रम सहभागी हुने अवसर मिलेको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङसँग आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू यतिखेर मिलियन भ्युज पनि जान सफल भएर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले गायिका टिका सानुसँग नियमित जस्तो विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको पछिल्लो समय आफू देश तथा विदेशमा निकै नै परिचित भएपछि गायिका टिका सानुसँग मात्रै नभएर विभिन्न चर्चित कलाकारहरूको साथमा आफूले निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बम गीत र आफूले विभिन्न सांस्कृतिक कार्यक्रम सहभागी हुँदै आएको भन्दा लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ आफूले पाउन सफल भएर आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका टिका सानु र आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका टिका सानुले नै आफूले र गायक लन्ठु तथा चिज गुरुङले निरन्तर लाइभ दोहोरीहरू गाउँदै आएको र पछिल्लो समय आफूले टेली सिरियल माइलीमा पनि अभिनय लामो समयदेखि गर्दै आएको र आफ्नो टेली सिरियल निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमान परेल र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले नै आफूले पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल आफूले गाएको लाइभ दोहोरी पनि निकै नै उत्कृष्ट रहेको र गायक सुमान परेलसँग आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक सुमानसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू आजभोलि नै सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र आफूले गाएको लाइभ दोहोरी यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। गायिका निर्जलासँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्राहरू आजभोलि मिलियन भ्युज पनि जान सफल भएको र सामाजिक सञ्जाल टिकटकमा र फेसबुक पेजमा निकै नै दर्शक श्रोताहरूले रुचाइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनु भएको छ। गायिका निर्जलासँग आफूले लामो समयदेखि लाइभ दोहोरी र स्टेज कार्यक्रमहरू सेयर गर्ने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनु भएको छ।